बहिनीलाई यो के पठाऊ के मेरो बहिनी यो के रमाइ छ देशमा भन्दा विदेशमा कमाइ छ घाम छ डाँडाइमा डाँडाइमा किन शरम मान्छौ र मायालु भाषाडाइमा बहिनी यो के पठायो सागरले गीत गाउन नि मन छैन जागरले गाउँछ डाँडाइमा ए डाँडाइमा किन शर्म मान्छौ र मायालु बस आडाइमा मम्मीलाई मिस गर्दाखेरि चाहिँ ठक्क त्यो झलक्कै आँखामा आउने कि त्यो गाउँदै गर्दाखेरि मैले पहिलो टुक्का भने त्यसपछि मैले दोस्रो टुक्का उठाउनै सकिनँ कि एकदम त्यो भक्कानो फुट्ला जस्तो भएर जस्तो यो आफूले सङ्घर्ष गरिराख्दाखेरि चाहिँ यो कहिलेकाहीँ आफूले राम्रो प्लेटफर्म नपाउँदाखेरि अथवा कहीँ कतैबाट आफूले राम्रो प्रायोरिटीहरू नपाइराख्दाखेरि चाहिँ यो गीत सङ्गीतलाई बिट मारेर अब अरू अन्य केही पेसा गर्नुपर्छ कि क्या हो भन्ने सोच कहिले तपाईँलाई आयो कि आएन त्यो त पीडा छ नि धेरै कलाकारहरू पीडामा हुनुहुन्छ हाम्रै साथीभाइहरू कति विदेश गइसक्नु भएको छ होइन अब केही गर्छु भन्दा भन्दै अब कहिले अब आफ्नै भाग्यले पनि साथ दिँदैन कहिले अब के मिलिरहेको हुन्न कहिले के मिलिरहेको हुँदैन अब हामी यत्रो दोहोरी साँचमा अब 9-10 वर्ष दुखाएर आएको मान्छे होइन सबै कुराहरू अब अग्रज कलाकारहरू पनि हुनुहुन्छ कतिपय अब त्यस्तै पीडित हुनुहुन्छ सकेसम्म अब आफ्नै देशमा बसेर होइन आफ्नै गीत सङ्गीतमै यही क्षेत्रमा रमाएर यही क्षेत्रमा निरन्तर काम गर्ने धोको छ अब दर्शक श्रोताहरूको माया छैन छैन अहिले तत्काललाई छैन अब भन्न सकिँदैन पछि अब के हुन्छ म प्रायः अब पहिल्यैदेखि रमाइलो रमाइलो गीत गाउने मान्छे अब त्यो हुनाले गर्दा सुरु सुरुमा काठमाडौँ आउँदाखेरि चाहिँ अलिकति सङ्घर्षै थियो होइन हरेक कुराहरू अब त्यो बस्नदेखि लिएर अब खानादेखि लिएर कोही सङ्घर्षकालमा त्यो एकदमै स्ट्रगल गरिरहेको बेलामा क्या दोहोरी साँझमा अब होइन जागिर ट्रायल दिनुपर्ने ट्रायल दिँदा पनि अब दुई तिन दिनपछि आउनु है फलाना हाम्रो के साहु हुनुहुन्न होइन त्यस्तो भन्ने होइन त्यहाँ जाँदा आफ्नो जाँदाखेरि अर्कै मान्छे आइसके हुन्थ्यो कि अब कोही दिन खाना पनि खाइयो होला कोही दिन खाना नखाइ पनि काममा गइयो होला आयो किन नआउने अब दुःखको एउटा स्ट्रगल पिरियडमा आयो कोही दिन त्यो अब खाना हुने होइन तरकारीहरू नहुने होइन त्यस्तो अवस्था पनि आयो कतिपय कोही दिन नुनसँग मात्रै खाएको पनि त्यो सङ्घर्ष छ क्या तर म सितिमिति त्यो कुराहरू बाहिर नभनौँ भन्छु बाहिर ल्याउन चाहन्न होइन त्यो हुन्छ जो कोही को हुन्छ त्यो एउटा स्ट्रगल पिरियडको होइन त्यो सङ्घर्षकाल हुन्छ एउटा होइन सङ्घर्षकालमा मेरो बुवाले पनि दुःख गर्नुभएको थियो अहिले म पनि दुःख गरिरहेको छु र त्यो जो कुनैको पनि हुन्छ कलाकार मात्रै होइन बाहिरी होइन जुन हुन्छ नि बाहिरी फिल्डमा राजाले उठाउँदै गरेको शब्दको अनुप्रास मलाई ठ्याक्कै मैले बनाइहालेँ कि र यो नभन्दै हुन्थ्यो जस्तो मलाई लागिरहेको थियो भर्खरै मात्रामा बुवा छाउने हस्पिटलबाट चाहिँ मैले डिस्चार्ज गरेको त्यही 3-4 दिन पनि भएको थिएन र बुवाकै सन्दर्भमा बुवाकै शब्द त्यहीँ आइसकेपछि र बुवालाई फेरि डिस्चार्ज अस्ति भर्खर गराएको छु मैले भने नै बुवालाई फेरि ल जाँडो अक्सिजन चाहिँ खानुहुन्न है बुवा भनेर मैले जाँदाखेरि चाहिँ कराउने त्यो सम्झाउने त्यो गर्थेँ अनि ट्याक्कै त्यो सागरले त्यो शब्द भनिसकेपछि बुवालाई मैले बेडमै देखेको हो छाउनीको बेडमै देखेँ मैले बुवालाई अनि त्यसपछि म सम्हाल्नै सकिनँ काम गरेर यसैले नै जीविकोपार्जन गरेर घर गाडी बङ्गला बनाउँछु भन्ने अवस्था त छैन यो क्षेत्रमा होइन अलिकति म मिडियाबाट अलिकति टाढा छु त्यो अर्थमा मिडिया नै त्यो जान नखोजेको चाहिँ होइन होइन तर पनि म आफ्नै आफ्नै त्यो काम काममा हिँडिरहेको हुन्छु अब बढी अब दोहोरीहरू नै अब बढी लाइभ दोहोरीहरूमै अलिअलि बिजी भएको हुनाले बढी बोल्यो भने जिब्रो हो चिप्लिन सक्छ फेरि होइन जिब्रो चिप्लियो भने बित्थैमा त्यो अब गाली खाइन्छ नि त त्यो हुनाले गर्दाखेरि अलिकति म मिडियामा ब्याग भएको छ त्यो हुनाले ओके स्वागत छ सागर बिसी दाईसँगै सूर्य कुमार परियार दाले मेगा स्टार टिभीसँगै आर्टिस्ट मिडियामा थ्याङ्क यू सो मच नमस्कार भन्नु सबैजनालाई हामीलाई हेरेर बस्नुहुन्छ म माध्यमिक दर्शक श्रोताहरूलाई पनि नमस्कार म सूर्य कुमार परियार ह्याप्पी तिज छोरा मान्छे भए पनि हजुरलाई पनि सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छौँ हामी पनि सागर दाईलाई चाहिँ प्रत्यक्ष दोहोरीमा हाम्रो दर्शकहरूले देखिराख्नु भएको दाईको दोहोरीहरू सुनिराख्नु भएको तर मिडियामा त्यति धेरै नदेख्नु भएको होइन धेरै दर्शकहरूले सागर दाईको चाहिँ अन्तर्वार्ता लिनु पर्यो भनेर पनि भनिराख्नु भएको हुन्छ अलिकति यो मिडियामा नआउनुको कारण चाहिँ के हो दाई फाटाफुट मात्र आउनुहुन्छ त्यति धेरै देखा पर्नुहुन्न तपाईँ होइन अलिकति म मिडियाबाट अलिकति टाढा छु त्यो अर्थमा मिडिया नै त्यो जान नखोजेको चाहिँ होइन होइन
तर पनि म आफ्नै त्यो काममा हिँडिरहेको हुन्छु अब बढी अब दोहोरीहरू नै अब बढी लाइभ दोहोरीहरूमै अलिअलि बिजी भएको हुनाले र अब अफिसियल कामहरू पनि गरिरहेको हुनाले अलिकति फेरि म अलिक मिडियामा अलिकति त्यो क्यामेरामा पर्न त्यति रुचाउँदिनँ क्या कहिलेकाहीँ त्यो होइन होइन कहिलेकाहीँ त्यो बोल्दै जाँदाखेरि अलिकति केही बढी बोलिन्छ कि जस्तो नि लाग्छ होइन कसैको विषयमा बोल्दै जाँदाखेरि त्यो क्वेसनको एन्सर दिँदै जाँदाखेरि अलिकति बढी बोल्यो भने जिब्रो हो चिप्लिन सक्छ फेरि होइन जिब्रो चिप्लियो भने बित्थैमा त्यो अब गाली खाइन्छ नि त त्यो हुनाले गर्दाखेरि अलिकति म मिडियामा ब्याग भएको चाहिँ त्यो हुनाले त्यही कारण हो अरू केही पनि कारण छैन अब सूर्य दाई अलिकति थोरै म अस्तिको जुन प्रत्यक्ष दोहोरीमा सूर्य दाईसँगै सागर दाई यहाँ दुवैजना एकदमै धेरै भक्कानिएर रुनु भएको थियो र सबभन्दा धेरै चाहिँ तपाईँ डाकै छोडेर रोगो देखिरहेको थिएँ त्यो टाइममा चाहिँ अब बाबु मम्मीको कुरा आएको थियो परदेशको कुरा आएको थियो दुःख पाएको कुराहरू आएको थियो यो आफ्नो वास्तविक जीवनमा घटेको कुराले गर्दाखेरि रुनु भएको हो कि अथवा अरू केही हुन्छ नि केही दिमागमा केही कुराहरू आएर हो कि अथवा बाबा मम्मीलाई सम्झेर रुनु भएको थियो कि के थियो म खास यथार्थपूर्वक सर्जक हो म सिर्जनामा घोत्लिएर डुबेर एकदम गहिरिएर सोच्ने मान्छे हो तर त्यति बेला के भइदियो भने सागर राजाले उठाउँदै गरेको शब्दको अनुप्रास मलाई ठ्याक्कै मैले बनाइहालेँ कि र यो नभन्दै हुन्थ्यो जस्तो मलाई लागिरहेको थियो भर्खरै मात्रामा बुवा छाउने हस्पिटलबाट चाहिँ मैले डिस्चार्ज गरेको त्यही तिन चार दिन पनि भएको थिएन बुवा अलिक बिरामी हुनुहुन्थ्यो अनि छाउने हस्पिटलबाट डिस्चार्ज गरेको थिएँ अनि मैले चाहिँ फेरि हुन त घरमा बुवा मम्मीको उत्तिकै भूमिका हुन्छ उत्तिकै माया गर्नुहुन्छ मलाई होइन बढी जस्तो चाहिँ बढी मलाई कसको बढी माया लाग्छ आमा भन्दा बराबर त हो र अलिक बढी चाहिँ बुवाको माया लाग्छ र बुवाकै सन्दर्भमा बुवाकै शब्द त्यहीँ आइसकेपछि र बुवालाई फेरि डिस्चार्ज अस्ति भर गराएको छु मैले भने नै बुवालाई फेरि ल जहाँ डक्सी चाहिँ खानुहुन्न है बुवा भनेर मैले जाँदाखेरि चाहिँ कराउने त्यो सम्झाउने त्यो गर्थेँ अनि ट्याक्कै त्यो सागरले त्यो शब्द भनिसकेपछि बुवालाई मैले बेडमै देखेको हो छाउनीको बेडमै देखेँ मैले बुवालाई अनि त्यसपछि म सम्हाल्नै सकिनँ म यतिका वर्ष भयो मैले यो इन्डस्ट्रीमा काम गरेको शब्द सुनेर चाहिँ दोहोरीमा चाहिँ गीतैले छोएर चाहिँ म रोगो थिइनँ र त्यो र सागर राजाको शब्द र प्लस त्यो भ्यू जुन भिजन ऊ थियो नि मेरो सबै कुराहरू चाहिँ मेरो नजर अगाडि घुमेको कारणले गर्दा चाहिँ बुवालाई सम्झेर रोगो त्यो चाहिँ एकदम एक्सट्रिमली म अचानकै त्यो नसोचेको कुरा भएको राजाले पनि रुनुभयो होइन राजाको पनि हुन्छ सबैलाई बुवा आमाले यो नगरिदियो हुन्थ्यो त्यो नगरिदियो हुन्छ सन्तानले जति आशा गरेको हुन्छ नि त्यो कुराहरू मनमा लागिरहन्छ त्यही कुरा चाहिँ छोएर चाहिँ मलाई रुन आँसु आएको त्यो चाहिँ म त्यहाँ नसकेर म बाहिर उठेर बाहिर गएर बाहिर रोएर पनि फेरि भित्र आएर बस्दा पनि म सम्हाल्न सकिरहेको थिइनँ तिन चारवटा टुक्का मेरो आवाजै आएन मैले छोप्न पनि सकिरहेको थिएँ त्यति बेला एकदम गाह्रो भएको थियो सागर दाई पनि अस्ति तिमी धेरै हुने मान्छे त होइन त्यति बेला चाहिँ तपाईँ पनि एकदमै धेरै भक्कानिएर रुनु भएको थियो होइन तपाईँ भनौँ न हाँसिरहने मान्छे एक्कासी त्यसरी रुँदाखेरि दर्शकहरूले पनि अलिकति के भएछ सागरजीलाई भन्ने पनि अलिकति त्यो दुःख भाव व्यक्त गर्नुभएको थियो होइन के अरे कुरामा कुरा आइहाल्यो त्यो गीतको प्रसङ्गमा चाहिँ अलिकति हामी प्राय रमाइलो गीत बढी गाउँछौँ होइन अलि रमाइलो दर्शकहरूलाई हँसाइरहेको मान्छे एकदम त्यो हाम्रो विदा पनि त्यही बढी हाँसै बेङ्गी नै अलिकति रुचाइदिनु भएको छ होइन अलिकति त्यो गीतमा चाहिँ अलिकति प्रसङ्गमा अब तिजको बेलामा होइन अब घरमा चेलबेटीहरू आइराख्दाखेरि अब छोरा चाहिँ आफ्नो दुइटै छोरा तिनटै छोरा घरमा नहुने होइन हाम्रो नेपालीको यो त धेरैको पीडा हो नि त होइन गरिबीको पीडा हो नेपाली धेरै नै बाहिर भएको हुनाले गर्दाखेरि त्यो पीडामा चाहिँ अलिकति कथावस्तुमा डुबेर गाउँदै गर्दाखेरि ठ्याक्कै त्यो जेलमा भएको आयो क्या त्यो होइन कथावस्तुले त्यस्तै होइन जीवनमा अलिकति म परदेश त गएको छैन त्यो होइन बाहिर त गएको छैन अहिलेसम्म होइन अलिकति त्यो घरको कुराहरूले चाहिँ हो पक्कै पनि अब आफ्नो बाबुआमालाई सम्झिँदाखेरि होइन जो कोहीलाई हुन्छ त्यो तपाईँलाई नै हुन्छ मलाई पनि हुन्छ सूर्यजीलाई भयो होइन त्यो अलिकति ठ्याक्कै त्यो बुवा मम्मीलाई मिस गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो झलक्कै आँखामा आउने कि त्यो गाउँदै गर्दाखेरि मैले पहिलो टुक्का भने त्यसपछि मैले दोस्रो टुक्का उठाउनै सकिनँ कि एकदम त्यो भक्कानो फुट्ला जस्तो भएर होइन भक्कानो फुटेर आयो अनि गाह्रो भयो अनि त्यस्तै त्यस्तै कथामा त्यो गीत गायो एकदम रुचाइदिनु भएको छ त्यो गीतलाई हरेक कमेन्ट चाहिँ एकदम पोजिटिभ छ होइन सबै पोजिटिभ छ एउटा दुइटा नेगेटिभ होला नि त्यो आफ्नो ठाउँमा छ होइन त्यो कतिपयले त्यो आफ्नो स्वतन्त्रता कुरा हो एउटा व्यक्तिगत कुरा हो त्यो कमेन्ट गर्न पाउनुपर्छ होइन कमेन्ट गर्न पाउनुपर्छ सबैले
त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर भागटुको पनि एकदम अपेक्षा गर्नुभएको, हामी त्यो पनि छिटै लिएर आउने कोसिस गरेका छौँ, होइन, कोसिस जारी छ। सागर दाइको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ कि हुनुहुन्न? मेरो हुनुहुन्छ, दुईजना दिदी बहिनी हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ, बुवा मामी हुनुहुन्छ, कतिपय हजुर म कान्छो हजुर म कान्छो छोरा हो। तै जस्तो यो गीत सङ्गीतको क्षेत्रमा तपाईँ लाग्नु भएको लगभग एक दशक पुरा गरिसक्नु भएको छ होइन तपाईँले? लगभग भयो एक दशक हुन लाग्यो, एक दशक हुन लाग्यो होइन। जस्तो यो आफूले सङ्घर्ष गरिराख्दाखेरि चाहिँ यो कहिलेकाहीँ आफूले राम्रो प्लेटफर्म नपाउँदाखेरि अथवा कहीँ कतैबाट आफूले राम्रो प्रायोरिटीहरू नपाइराख्दाखेरि चाहिँ यो गीत सङ्गीतलाई बिट मारेर अब अरू अन्य केही पेसा गर्नुपर्छ कि क्या हो भन्ने सोच कहिले तपाईँलाई आयो कि आएन? हुन त अहिले पछिल्लो समयमा धेरै दर्शकहरूको माया त पाइराख्नु भएको छ, अझै आफूले सोचेको जस्तो नहुँदा, अब जस्तो भनौँ न स्टेज प्रोग्रामतिर नपाउनु होइन, लाइभ दोहोरीतिर मात्र आफू रहनु हुन्छ नि, त्यो कुराहरूले चाहिँ आफूलाई कतिको पिन्च गरेर हुन्छ? त्यो त पीडा छ नि, धेरै कलाकारहरू पीडामा हुनुहुन्छ, हाम्रै साथीभाइहरू कति विदेश गइसक्नु भएको छ होइन, केही गर्छु भन्दा भन्दै अब कहिले अब आफ्नै भाग्यले पनि साथ दिँदैन, कहिले अब के मिलिरहेको हुन्न, कहिले के मिलिरहेको हुँदैन, अब हामी यत्रो दोहोरी साँचमा अब 9-10 वर्ष दुखाएर आएको मान्छे होइन, सबै कुराहरू अब अग्रज कलाकारहरू पनि हुनुहुन्छ कतिपय अब त्यस्तै पीडित हुनुहुन्छ, सबैको दिन एउटै हुँदैन नि त होइन, सबैको अब त्यो सबै चल्न सकेका पनि छैनन्, अब चल्नेले राम्रो पनि गरेको छैन यो क्षेत्रबाट, तर कोसिस गर्ने हो, अब हामीले पनि कोसिस गरिरहेका छौँ, सकेसम्म अब आफ्नै देशमा बसेर होइन आफ्नै गीत सङ्गीतमै यही क्षेत्रमा रमाएर यही क्षेत्रमा निरन्तर काम गर्ने धोको छ, अब दर्शक श्रोताहरूको माया छैन छैन अहिले तत्काललाई छैन, अब भन्न सकिँदैन पछि अब के हुन्छ यताउता, अब त्यही त सबै कुराले अब व्यावहारिक भइदै जाँदाखेरि अब सकेसम्म नेपालमै बस्ने सोच छ, मेरो बाबा मम्मीको सोच पनि त्यही छ, विदेश चाहिँ नपठाउँ भन्ने सोच्छ। बाबा मम्मीले चाहिँ कतिको गर्व गर्नुहुन्छ तपाईँको यसरी, तपाईँको दोहोरीहरू यसरी एकाएक चर्चामा आइराख्दाखेरि होइन, अहिले त टिकटकको जमाना छ, टिकटकमा पनि शब्दहरू काटेर राखिराख्नु भएको हुन्छ, बाबा मम्मीले पनि पक्कै हेर्नुहुन्छ होला, अहिले फेरि युट्युबको जमाना छ, टिभीमा पनि युट्युब लगाएर हेर्न मिल्छ होइन, कतिको प्राउड फिल गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ अझै? होइन एकदम बुवा मम्मी घर परिवार सबैबाट राम्रो सपोर्ट छ, फ्यामिलीबाट र मेरो स्कुलमा गुरुहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ, अहिले पनि मलाई कसैको त्यो हुन्छ नि पछिल्लो ब्याचका हुन्छ नि जुन हाम्रो अब पछि आउने भाइ बहिनीहरूलाई उदाहरण दिन दिँदाखेरि चाहिँ मेरो उदाहरण दिनुहुन्छ अरे एकदम खुसी लाग्छ कि, त्यहाँनिर चाहिँ हाम्रो स्कुलका टिचरहरूदेखि होइन मलाई पढाउने टिचरहरूले फलाना जस्तो बन्नुपर्छ, हामीले पढाएको विद्यार्थी अहिले देश विदेशमा होइन जुन अब चर्चा बटुली राख्नु भएको छ उहाँ जस्तो बन्नुपर्छ है तिमीहरू भनेर जुन अहिले आउने हाम्रो पछिल्लो भाइ बहिनीहरूलाई भन्नुहुन्छ अरे त्यो स त्यो कुराहरू चाहिँ मेरो कानमा आइपुग्दाखेरि मैले सुन्दाखेरि एकदम गर्व फिल हुन्छ, जस म राम्रै ठाउँमा छु, जे छु जस्तो छु राम्रो छु, राम्रो गर्दै जानेछु भन्ने लाग्छ। सूर्य दाइ तपाईँ पनि पहिला बाहिर बसेर आउनु भएको साउदीमा सायद यहाँभन्दा अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो, अब फेरि जाने प्लानिङमा हुनुहुन्छ कि अब यो गीत सङ्गीतमै यसमै जिउने बाँच्ने हुन्छ नि, त्यहाँ छुट्टै सोच बनाइसक्नु भएको छ? अनि यस्तो अब भोलिको परिस्थिति त अझै थाहा हुँदैन पनि होइन, र हिजोको विगत त मैले भोगिसकेको छु, लगभग 10-12 वर्षदेखिबाट म यो क्षेत्रमा योगदान गर्दै आएको छु, मतलब गीत सङ्गीत क्षेत्रमा थुप्रै गीत सङ्गीतसम्म पनि काम गरिसकेको छु, लेजेन्ड गायक गायिकासँग पनि एउटा सिर्जनाको हिसाबमा मैले बलियो सिर्जनाहरूमा पनि काम गरिसकेको छु, र यो क्षेत्रले मलाई दिने भन्दा नि मैले धेरै दिइसकेको छु, केही हजुरले भने जस्तै पेन त मेरो हरेक अङ्ग अङ्गमा छ, र सबै कुराहरू यसैमा निहित रहेर यसैमै काम गरेर यसैले नै जीविकोपार्जन गरेर घर गाडी बङ्गला बनाउँछु भन्ने अवस्था त छैन यो क्षेत्रमा, जति पनि काम गर्दै लगनशीलता हो सबभन्दा ठुलो कुरो, जो विचलित हुन्छ त्यो मान्छे सक्सेस त हुँदैन, तर म विचलित भएकै कारणले गर्दाखेरि अब चाहिँ फेरि पनि मेरो निराशा त छ, म चाहिँ अब सागर राजाले भने जस्तै कान्छो छोरो, म पनि कान्छो छोरो होइन, कान्छो छोरो हो, अब हामीले हिजोदेखि कान्छो छोरोको पीडा भनेको के अरे सबै थोत्रा पोत्रा र त्यो दाईहरू केही लगाएरै हुर्केको होइन, त्यो खालको एउटा परिवेशबाट जन्मेको हुर्केको मान्छे र खालि थोत्रै जिन्दगी किन बिताउनु त अलिकति हुनुपर्छ है भन्ने खालको सोच्दैछ, र अब निकट भविष्यमा चाहिँ खै अब बाहिरै जानुपर्छ कि भन्ने सोच पनि लागिरहेको छ, म खास सागर राजाहरू जस्तो प्रत्यक्ष दोहोरी गाउनलाई सक्ने आवाज बोकेको गायक होइन, सर्जक सिर्जना चाहिँ गर्छु, तर पीडा चाहिँ छ, र के गर्ने कसो गर्ने भने चाहिँ एक किसिमको ऊ चाहिँ छ,
अब थाहा छैन निकट भविष्यमा के हुन्छ, अब यसरी निरन्तरता दिएर यहीबाट सक्सेस भएर अब एउटा सामान्य जीवनयापन गर्न सक्छु कि भन्ने योजना पनि छ, सकिएन भने अब अन्तिम उपाय त त्यही हो, त्यही हो होइन। सूर्यजीको राम्रो छ शब्दहरू एकदम, त्यो उहाँको लेखाइ जुन त्यो लेखन शैली हुन्छ नि त मान्छेको, त्यो कुनै विषयवस्तुमा डुब्ने होइन, त्यो भित्रैसम्म गएर लेख्ने क्या त्यो हुन्छ नि जुन चुरो, त्यस्तो लेखाइमा एकदम राम्रो छ उहाँको। अब हामी दोहोरी गाइरहँदाखेरि नि उहाँको त्यो सिर्जनाहरू हामीले पनि त सुनिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, लेख्ने तरिकाहरू त्यो एकदम मनपर्छ मलाई पनि, एकदम राम्रो छ। जस्तो सागर दाई, यो हुन त अब कलाकारले कलाकारको मात्रै पीडा हुने रहेछ, कलाकारले मात्र सुनाउने रहेछन् कसैको नभएको पीडा भन्ने कमेन्टहरू पनि देखिन्छ कतिपय दर्शकहरूले गर्नुभएको होइन। तर एउटा सेलिब्रिटी भइसकेपछि कतिपय दर्शकहरूलाई चासो पनि हुन्छ क्या, त्यो हुन्छ नि के होला ब्याकग्राउन्ड कस्तो होला होइन, अथवा कति दुःख पीडाहरू के होला कलाकारको मनमा भन्ने पनि हुन्छ। तपाईँ यो इन्डस्ट्रीमा लाग्दै गर्दाखेरि चाहिँ तपाईँको त्यस्तो क्षणहरू छन् जुन आफूले एकदमै धेरै बिर्सिन नसक्ने, त्यो एकदमै कालो दिन हुन्छ नि लाइफमा घटेको घटना, त्यस्तो छ कि छैन सागर दाईको चाहिँ? होइन, त्यो हुन्छ, जो कोही को हुन्छ, त्यो एउटा स्ट्रगल पिरियडको होइन, त्यो सङ्घर्षकाल हुन्छ एउटा होइन। सङ्घर्षकालमा मेरो बुवाले पनि दुःख गर्नुभएको थियो, अहिले म पनि दुःख गरिरहेको छु, र त्यो जो कुनैको पनि हुन्छ, कलाकार मात्रै होइन, बाहिरी होइन जुन हुन्छ नि बाहिरी फिल्डमा काम गर्ने मान्छेहरूको पनि हुन्छ होइन, सबैको हुन्छ, फिल्डमा हुन्छ। तर हाम्रो यो भनेको ओपन फिल्ड भयो होइन, सबै कुराहरू थाहा हुने फिल्ड भयो, तर अरू फिल्ड भनेको चाहिँ गुपचुपमा रहने फिल्ड भयो, त्यही भएर हामीलाई थाहा भएन। तर कलाकारहरूको हुन्छ नि ओपन भएको कारणले गर्दाखेरि त्यही त मैले भने, म जहाँसम्म लाग्छ म सकेसम्म आफ्नो भित्री दुःख पीडाहरू बाहिर नदेखाउँ भन्छु कि होइन। म अरू साथीहरूलाई नि कति मैले यस्तो यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने मलाई लागिरहेको हुन्छ कि, यस्तो भित्री कुराहरू किन बाहिर ल्याउनुहुन्छ है साथीहरूले भनेको जस्तो लाग्छ होइन। त्यो आफूले भन्छु पनि र अब कतिपय मान्ने साथीहरूलाई त सम्झाउँछु पनि, यस्तो यस्तो नगर, यस्तो गर्नुहुन्न भनेर सम्झाउँछु आफन्त साना भाइ बहिनीहरूलाई होइन, अब आफन्त अग्रजलाई पनि कतिपय त्यो सल्लाहको रूपमा एउटा गफ गफमा भनिन्छ। तर मेरो त्यस्तो खासै यस्तो भन्ने चाहिँ छैन, होइन। त्यही त म प्रायः अब पहिल्यैदेखि रमाइलो रमाइलो गीत गाउने मान्छे, अब त्यो हुनाले गर्दा सुरु सुरुमा काठमाडौँ आउँदाखेरि चाहिँ अलिकति सङ्घर्षै थियो होइन, हरेक कुराहरू, अब त्यो बस्नदेखि लिएर अब खानादेखि लिएर कोही सङ्घर्षकालमा त्यो एकदमै स्ट्रगल गरिरहेको बेलामा के दोहोरी साँझमा अब होइन, जागिर ट्रायल दिनुपर्ने, ट्रायल दिँदा पनि अब दुई तिन के अरे दुई तिन दिनपछि आउनु है फलाना हाम्रो के साहु हुनुहुन्न होइन, त्यस्तो भन्ने होइन, अब त्यहाँ जाँदा आफै जाँदाखेरि अर्कै मान्छे आइसके हुन्थ्यो कि होइन, त्यस्तो हुन्थ्यो। अनि मैले दोहोरीमै काम गरिसक्दा पनि कतिपय त्यो पीडाहरू अब होइन, नयाँलाई अलिकति बढी त्यो नदिने अलिकति पेल्ने खालको होइन, त्यो अहिले पनि छ। तर हाम म चाहिँ के भन्छु भने, नयाँ आउनेलाई हामीले सपोर्ट गर्नुपर्छ होइन, अब अग्रजलाई सम्मान गर्नुपर्छ, नयाँ आउनेलाई माया गर्नुपर्छ, त्यो लाग्छ मलाई चाहिँ। र अलिकति त्यही नै हो, अलिकति स्ट्रगल पिरियडमा अलिकति कोही दिन खाना पनि खाइयो होला, कोही दिन खाना नखाइ पनि काममा गइयो होला, आयो किन नहुने, अब दुःखको एउटा स्ट्रगल पिरियडमा आयो, कोही दिन त्यो अब खाना हुने होइन, तरकारीहरू नहुने होइन, त्यस्तो अवस्था पनि आयो, कतिपय कोही दिन नुनसँग मात्रै खाएको पनि त्यो सङ्घर्ष छ क्या। तर म सितिमिति त्यो कुराहरू बाहिर नभनौँ भन्छु, बाहिर ल्याउन चाहन्न होइन, तर आज अब यस्तो मिडियामा आइसक्यो, अब बोल्दै बोल्दै जाने क्रममा केही छैन, यसलाई नराम्रो भन्न मिल्दैन, एउटा अब स्ट्रगल त हो होइन, अहिले हामी त त्यही अवस्थामा त छैनौँ नि त, अहिले त हामी अब हरेक तवरले पास्टको कुरा हो, हरेक तवरले हामी अहिले त धेरै त्यो उनी समय नै विकसित भइसकेको छ होइन। अब पहिलाको जस्तो अवस्थामा बस्नुपर्ने त्यो अब लुगाहरू त्यस्तै लाउनुपर्ने, एउटा अब दोहोरी गाउनेले चाहिँ के अरे त्यो लुगाहरू अलिकति हिपहप टाइपको लाउन नहुनेहरू होइन, त्यो भन्ने त्यस्तो त्यस्तो पनि थियो, तर त्यो हरेक कुराहरू हरेक परिवेश अनुसार पोसाकहरू खाने ठाउँ हिँड्ने ठाउँ होइन, सबै कुराहरू अहिले राम्रै छ, जस परिवर्तन भएकै छ भनौँ न। ओके, अब तपाईँहरू त प्रत्यक्ष दोहोरीमा एकदमै पोख्त हुनुहुन्छ, पोख्त गायकहरू हुनुहुन्छ होइन, अब फेरि दोहोरी गाउन लगाएन भने चाहिँ मैले गाली हान्छु फेरि, त्यही भएर सागर दाई र सूर्य दाईको होइन एकदमै रमाइलो दोहोरी है, फेरि रमाइलो दोहोरी, म फेरि सेन्टी सर्छ आज रमाइलो सागर राजाको र मेरो सागर राजाको र मेरो दोहोरी चाहिँ छ एउटा, ऊ के भन्छन् अस्मिता डल्लागोटी
अनि मैले अनि सागर राजाले गाएको उहाँ चाहिँ केटीको दाई म चाहिँ केटीलाई जिस्काएको त्यस बेला चाहिँ हामी प्रत्यक्ष दोहोरी थियौँ हामी दाजुभाइको दोहोरी छ घामसा डाँडेमा गएको थियौँ अस्मितालाई एकदम मिस गरेर छु एकदम सधैँ राम्रो गाएको बाहिर हुनुहुन्छ एकदम मैले पनि एकदम मिस गरिरहेको छु एकदम बहिनीलाई नमस्कार पनि छ यहाँबाट है हेर्दै हुनुहुन्छ दाईहरूको नमस्कार यो बहिनीको लागि एकदम मिस यु एकदम त्यो चाहिँ हामीले घामसे डाँडोमा गएको थियौँ राजाले गाउनु त्यसपछि होइन ए बहिनी यो के पठायो सागरले गीत गाउन नि मन छैन जागरले घाउँछ डाँडैमा ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा पठायो सागरले गीत गाउन नि मन छैन जागरले घाउँछ डाँडैमा ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा के भन्ने मैले बहिनीलाई यो के पठाऊ के मेरो बहिनी यो के रमाइ छ देशमा भन्दा विदेशमा कमाइ छ घाम छ डाँडैमा डाँडैमा किन सर मान्छौ र मायालु भाषाडैमा यति है एकदम यो अस्मिताको लागि थियो नि यो अस्मिता डल्लाग्दो दोरीमै थियो थियो अनि अस्मितालाई चाहिँ मैले बिहे गर्नु पर्ने थियो अनि उसले चाहिँ मैले बहिनी बनाएर गएको थिएँ मेरो अस्मिता बहिनीको लागि त्यही भएर यो अस्मिताको लागि पनि भयो अनि यहाँ हाम्रो यहाँहरूको लागि दाइ जस्तो यो कार्यक्रमको कुरा आउँदै गर्दाखेरि चाहिँ कहिले कहीँ स्टेज कार्यक्रमतिर पनि आफूले यो अफरहरू नपाउँदा चाहिँ कतिको मन दुख्छ त्यो सबैलाई दुख्छ अब त्यो कहिले कहीँ अब त्यो खाना लगाएको गाँस पनि खसेको जस्तो नै हुन्छ होइन नाम आइरहेको हुन्छ तर अन्तिममा जाने बेला अब को जान्छ थाहा हुँदैन होइन त्यो धेरै घटनाहरू छन् त्यस्तो अब महोत्सवदेखि लिएर अब गाउँतिरको एउटा कुनै कार्यक्रमहरूदेखि लिएर विदेशको कार्यक्रमहरूमा पनि त्यस्तो भइरहेको हुन्छन् तर त्यो नहोस् भन्न चाहन्छौँ हामी जो कलाकार दर्शकले रुचाएका छन् होइन जसको नाम आएको छ त्यो मान्छे त्यो कलाकार त्यहाँ पुगोस् के होइन किनकि दर्शकहरूको माया होइन दर्शकले त्यो कलाकारप्रति गरेको सम्मान त्यो उचित ठाउँमा त पुग्नु पऱ्यो नि त होइन हामी चाहिँ त्यो भन्छौँ हामी आफू जान नपाएकोमा दुखेको छैन क्या तर नलैदिने मान्छे जुन नाम आइसकेपछि जसलाई बोलाएको छ जसलाई दर्शकले रुचाएको छ जसको गीत सुन्न चाहेको छ त्यसको गीत त सुन्न चाह पाउनु पऱ्यो नि त होइन अब यताबाट दर्शकहरूले माग अर्को छ तर उता आउने बेला कलाकार उहाँ आउन सक्नु भएन बिमारी पर्नुभयो होइन अथवा के भयो अन्तै कार्यक्रम रहेछ फोन उठेन र हामीले अर्कै कलाकार ल्यायौँ भनेर त्यो झुक्याउने खेल चाहिँ नहोस् होइन त्यति भए अरू कुरा त अब सबै मिल्दै जान्छ ओके अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छौँ जो जतिले हामीलाई माया गर्नुभएको छ पछिल्लो समय लाइफधरीलाई माया गर्नुभएको छ नेपाली गीत सङ्गीतलाई माया गर्नुभएको छ र सबैजनालाई नजिकै गरेको हरितालिका तिजको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ मेरो पनि त्यही हो अब सबैजनालाई विशेष गरी नेपाली लोकतथा दोहोरी गीतलाई मन पराइदिनुहोस् नेपाली लोकतथा दोहोरी गीतभित्र पनि लाइफधरी पछिल्लो समय असाध्यै मन पराउनु भएको छ नै प्रत्यक्ष लाइभ दोहोरीको अलिक पछिल्लो समय कोब्रा ग्याङ भनिसकेपछि रुनी धुनी एक्साइटेड एकदम एक्साइटेड टिम हो यो टिममा रुनी काम पनि हुन्छ हामी एकदम हृदय विदार गीत पनि गाएछौँ दसैँको गीत पनि ल्याउँदैछौँ एकदमै त्यो मौलिक हुन्छ दसैँको कसैले एकदमै अनि विशेष गरी कोब्रा ग्याङ लगायत लाइभ दोहोरीलाई प्रत्यक्ष लाइभ दोहोरीलाई पनि यहाँहरूले मन पराउनु भएको छ मन पराइदिनुको लागि आग्रह गर्दै नेपाली लोक तथा दोहोरी गीत माया गर्नुहुने र देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हरितालिक तिजको शुभकामना सँगै यहाँहरूलाई पनि विशेष आभार प्रकट गर्न धन्यवाद व्यक्त गर्न चाहन्छौँ एलिनाजी होइन अनि त्यसै गरी गोपालजी अनि हाम्रो मेगा स्टार टिभी अनि आर्टिस्ट मिडिया सबै सबैलाई हाम्रो सम्मान छ एकदम थ्याङ्क यू सो मच